भगवद गीताको सांख्य योग नाम गरेको दोस्रो अध्यायको श्लोक नम्बर 40 नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यसको हिजो हामीले श्लोक यसको अर्थ गरेको छौं। आज अलिकति अरु मलाई त्यस्तो लाग्यो कि यसलाई अझै खोलेर केही कुरो गरौं र हिजोबाट अहिलेसम्म मैले अलिकति यसमा चिन्तन पनि अलिक गरेको छु। त्यसले गर्दाखेरि न इह अभिक्रम नाशः अस्ति प्रसङ्गलाई फेरि ल्याउनुहोस्। भगवान श्री कृष्णले दोस्रो अध्यायमा सांख्य योगको वर्णन गर्नुभएको छ। सांख्य योग भनेको ज्ञान योग। ज्ञान योग भनेको के हो भन्नुहुन्छ भने जसले संसारको सम्पूर्ण क्रियाकलापहरूलाई परित्याग गरेको छ, यानी अब उसलाई सांसारिक कुनै पनि प्रकारको कुनै काम गर्ने जरुरत छैन। जस्तो अहिले पनि हाम्रामा यस्ता यस्ता योगनिष्ठ सन्तहरू हुनुहुन्छ, सद्गृहस्थमा पनि वानप्रस्थ उमेरमा ढल्किसकेका, जो घरमा बसे तापनि अथवा घर छोडेर नजदिकको कुनै आश्रम मन्दिरमा बसे तापनि मनबाट जसले घरलाई पूर्ण रूपले परित्याग गरेको छ, मनबाट शब्द राम्ररी हजुरहरूले बुझ्नुहुन्छ। कोही कोही बेला के हुन्छ भने बाहिरबाट कपडा त रातो लगायो तर मनबाट संसार छुटेको हुँदैन, मनबाट आसक्ति छुटेको हुँदैन। मनले अझै पैसा पाउने, अझै प्रतिष्ठा पाउने धेरै कुरो बाँकी भएको हुन्छ। त्यसैकारण त प्राणनाजीले भन्नुभयो होला, एक आग ज्यों छोटी बुझाई त्यों दूजी मोटी लगाई, बन्द पर बन्द जाए विध विध के सो खोली किन हुन जाई। श्री प्राणनाथजी महाराजले उसलाई चिन्तामणिलाई सम्झाउँदा भन्नुभयो, चिन्तामणि तिमी साधु भयो, निवृत्त मार्गमा गयो, तिमी 500 शिष्यहरू छन्, आज पनि तिमीलाई आफ्ना शिष्यहरूको गुरुपन, म साधु भएँ भन्ने तिम्रो प्रतिष्ठा इत्यादिबाट तिमी निवृत्त हुन सकेको छैनौ। गृहस्थीहरू त सानो आगोमा पोलिरहेका हुन्छन्, उनीहरूलाई कति चाहिन्छ, उनीहरूको 4वटा 5वटा परिवार हुन्छन्, प्रतिष्ठा पनि त्यस्तो धेरै चाहिने हुँदैन, उनीहरूको ठिक्क प्रतिष्ठा हुँदा हुन्छ। तर तिमी त भयंकर ठुलो डढेलोमा प्रवेश गरिरहेको छौ। अत्यन्त कहिल्यै पनि तृप्त नहुने तिमी प्रतिष्ठाको भोको भएको छौ। तिमीलाई लाग्दछ यी शिष्यहरूको बीचमा मेरो प्रतिष्ठा बनाएर राखिदिनुहोस् गुरु महाराज भनेर तिमी प्रार्थना गर्दछौ। सुनो रे सत के बन्जारे एक बात कहूँ सम्झाई। जबसम्म तिमी मनबाट साधु हुँदौ, जबसम्म तिमी चित्तबाट शान्त हुँदैन, तबसम्म यो देखाउटे बाहिरको बोक्रो भएर के काम लाग्दछ। तसर्थ म हिजो रामायण पढ्दै थिएँ र हिजो राति नै मैले रामायणबाट 1-2 चौपाईहरू फेसबुकमा हालेको छ। गुरुको महत्व भन्ने हेडिङबाट नेपालीमा लेख्न सुरु गरेको थिएँ। फेरि यसो विचार गरेँ, हाम्रो पाठकहरू त हिन्दी भाषी पनि धेरै छन्। मेरा अत्यन्त प्राणप्रिय नेपाली पाठक वृन्दहरूलाई म निवेदन गर्न चाहन्छु, समय मिल्दा म नेपालीमा पनि लेख्छु, तर कोही कोही बेला समय नमिल्दा यस्तो भाषामा लेखौँ जसमा दुवै पक्षले बुझ्न सकुन्। म जान्दछु हजुरहरू यति मिठो मिठो गीतहरू गाउनुहुन्छ, गीतहरू सुन्नुहुन्छ, ती गीतहरूमा यति अप्ठ्यारा शब्दहरू हुन्छन्। म त्यसमा उर्दूका शब्दहरू, फारसीका शब्दहरू, गुड हिन्दीका शब्दहरू हुन्छन्, त्यसमा त्यो पनि तपाईहरु बुझ्नुहुन्छ भने प्रवचनलाई अथवा लेखहरूलाई पनि ट्राई टु अन्डरस्ट्यान्ड कि यो के लेखेको छ भन्ने बुझ्न कोसिस गर्नु। त रामचरितमानसमा पनि बहुत मिठो कुरो लेखेको रहेछ कि कलियुगमा यो काक भुसुण्डीजीले गरुडजीलाई कलियुगको वर्णन गर्नुभएको छ। त्यो कलियुगको वर्णनमा पढेर यति आनन्द लाग्यो।
700 वर्ष अगाडि लेखिएको कुरो अहिले आएर त्यो सबै कुरो चरितार्थ हुँदैछ। श्रीमद् भागवतमा अट्टशूला जनपदा शिवशूला द्विजातय कामिन्य केशशूलिन्य सम्भवन्ति कलाविह भने जस्तै त्यसमा बहुत राम्रो लेखेको छ। त्यसमा एउटा कुरो के लेखेको छ भन्दा कलियुग जब चरम सीमामा पुग्दछ त्यतिखेर बडो स्पष्ट कुरो हामीलाई लेखेको छ। गृहस्थता, काम, क्रोध, लोभ, मोह, मद, राग, द्वेष इत्यादिको विकारमा परेर पनि सत्संग गर्न खोजिरहेका हुन्छन्। गुरुको शरणागत भएर मुमुक्षु भएर सधैँ ऊर्ध्वगामी हुन्छन्। तर रामचरितमानसमा काकभूषुण्डीजी गरुडजीलाई भन्नुहुन्छ, गरुडजी यो कलियुगमा सम्पूर्ण रूपले निवृत्त भएर त्यागी भएर जो साधु बनिएका छन्, कलियुगका साधुहरू कसरी पहिचानमा आउँछन् भन्दाखेरि जसको कपडा राम्रो छ, जसका साधुजन्य आभूषणहरू राम्रा छन्, उनीहरूलाई कलियुगमा साधु मानिन्छ। कलियुगका साधुहरूको ज्ञान कस्तो छ, वैराग्य कस्तो छ, विवेक कस्तो छ, उनीहरूको भित्र परमात्मा प्रतिको समर्पणात्मक भक्ति कति धधकिरहेको छ, यसलाई महत्त्व दिँदैन। र अहिले चौमुखी चारैतिर हेर्दाखेरि र आफू स्वयंलाई पनि हेर्दाखेरि सायद हामी कलियुगी साधु हौं कि जस्तो। यस्ता शास्त्र पढ्नुको यही भाव छ। शास्त्र के हो? सर्वस्य लोचनम शास्त्रम यस्य नास्त्यन्ध एव स। शास्त्र आँखा हो, शास्त्र ऐना हो। जब हामी शास्त्र पढ्छौं, शास्त्र पढ्दाखेरि अब हामी एउटा पोजिसनमा एउटा ठाउँमा पुगिसकेपछि सबैले प्रशंसा गर्छन्, जय जयकार गर्छन्, फूलमाला लगाइदिन्छन्। कसैले पनि प्राय आफ्नो अवगुणको आख्यान कसैले पनि गर्दैन। अनि अब विवेकको पनि कमी छ र भक्तहरूले प्रशंसा पनि धेरै गरे भने बाँदर त्यसमाथि पनि रक्सी पिएको छ भने अब त्यो बाँदर खपिसक्नुहुन्छ त। रामचरितमानसकै यो पनि पद हो र बडो खुसी लाग्यो त्यो देखेर। र हामीले यी सब कुराहरू स्वाध्यायको अर्थै यही हो कि हामी निरन्तर यसमा आफ्नो यो सम्पत्ति हो। प्राणजीले भन्नुभयो नि, धनिए तो धन बहुत दिया पर लिया न हराम खोर। प्राणजी भन्नुहुन्छ परमात्माले धेरै सम्पत्ति हामीलाई दिनुभयो, सद्गुरु महाराजले धेरै सम्पत्ति हामीलाई दिनुभयो, तर लिया न हराम खोर। हामी आफ्नो दुष्टताले, आफ्नो दीर्घसूत्रताले, आफ्नो आलस्यले, केवल संसार प्रतिको मात्र अतिशय आसक्तिले, मोहाशक्तिले गर्दा हामीले त्यो परमात्माले दिनुभएको गरिमामय ज्ञानको पूर्ण उपयोग गर्न सक्छौँ। त्यसकारणले निरन्तर यस कुरालाई अभ्यासमा हामी ल्याउन प्रयत्न गरौँ। यो श्लोक जुन मैले हिजो हजुरहरूलाई निवेदन गरेको थिएँ, दुईटा पाटो वर्णन गर्नुमा जुनको अहिले व्याख्या गर्दै, एउटा सम्पूर्ण रूपले निवृत्त भएका, मतलब मन वचन कर्मले सन्यासी भएका, जसले सांख्य योगको उपासना गर्दछ, सुख दुःखे समय कृत्वा लाभा लाभो जया जयो, जसलाई संसारको कुनै पनि प्रकारको द्वन्दात्मक विकारहरूले ग्रस्त बनाउँदैन, जो संसारको विकारबाट परम मुक्त भएको परमहंस सन्त छ, उसलाई त ठिक छ। तर कृष्णलाई थाहा छ अर्जुन अहिले त्यो परम गतिमा पुग्न सकेका छैनन्। अब अर्जुन कृष्णका बिल्कुल नजदिकमा हुने व्यक्ति नै पुग्न सकेका छैनन् भने तपाईँ हामीलाई त हर प्रकारले संसारको भिन्न भिन्न प्रकारका विकारजन्य रोगले रोगिष्ठ बनाएको छ। त्यसकारणले कृष्णले जुन अर्को मार्ग प्रशस्त गर्नुभयो, कर्मयोग। यो कर्म योगलाई निष्काम कर्मयोग अथवा समता योग पनि भन्न सकिन्छ। बाटो दुईटै प्यारलल छ। एउटा बाटो धेरै कठिनाइले पुग्ने बाटो छ, त्यसकारणले कृष्णले भन्नुभयो यो बाटोमा नहिँड तिमी। यो बाटो हिँड्दाखेरि सम्भव छ तिमीलाई गिर्ने सम्भावना बहुत हुन्छ, किनभने यो स्वावलम्बनको बाटो हो।
तर यो समर्पणको जुन बाटो छ यो सजिलो छ निष्काम भावको। र यसैको निष्काम कर्मयोगको वर्णन गर्दा प्रभुले भन्नुभयो यदि यो निष्काम कर्मयोगमा लाग्यो भने इह भनेको यो संसारमा यो मनुष्य लोकमा अथवा यो कर्मयोगको बाटोमा अभिक्रम नाशः नास्ति, अभिक्रमको नाश हुँदैन। अभिक्रमको नाश हुँदैनको अर्थ के हो भन्दा यो यसको हो, यसलाई म आज फेरि अलिकति हजुरहरूको सामने यसलाई प्रस्ट्याउन चाहन्छु। अभिक्रम नाश, अभिक्रम नाश, अभिक्रमको अर्थ हो प्रयत्न। जस्तो यो निष्काम मतलब के हो भने अभिक्रम, पहिले शब्दलाई, अब यो संस्कृतको शब्द हो, आज म अलिकति हजुरहरूसँग संस्कृतको संवाद पनि गर्छु। अभिक्रम, क्रमको अर्थ हो अगाडि बढ्नु। 2, 3, 4 क्रम संख्या के हो भन्छौँ नि हामी। र अभिक्रममा क्रम शब्दको अर्थ हो अगाडि बढ्नु। अभि शब्दको अर्थ हो यो उपसर्ग हो। प्र, परा, अपसम, अनु, अब, निस, निर, दुस, दुर, बि, आङ, नि, अधि, अपि, अतिसु, उत, अभि, प्रति, परि, उप, एते, प्रादय। अभि माने उपसर्गात्मक कुरो हो। अभि माने चारैतिरबाट। मतलब के हो भने क्रम माने अघि बढ्नु, अभि माने चारैतिरबाट। अर्थ के भयो? चारैतिरबाट अघि बढ्नु। अर्थात् अभिक्रमको अर्थ भयो सर्वतोमुखी प्रगति गर्ने, चारैतिरबाट प्रगति गर्ने। के को प्रगति गर्ने भन्दाखेरि अब संसारको पनि प्रगति गर्ने। किन? हामीले जुन संसार स्वीकार गरेको छ त्यो प्रभुको प्रसाद मानेर तेरा तुझको अर्पण क्या लागे मेरा ओम जय जगदीश हरेमा जुन पंक्ति छ, जुन संसार हामीलाई प्राप्त भएको छ त्यो संसार मेरो उपभोगको लागि होइन बल्कि सेवाको समर्पणको लागि हो भनेर जब हामी अगाडि बढ्दछौँ, बढ्दाखेरि कुनै पनि प्रकारको सर्वतोमुखी विकास, सम्पत्ति कमाउनेमा होस् अथवा त्यो सम्बन्धी कुनै पनि कुरो, किनभने त्यसको मूल उद्देश्य कृष्णको आराधना छ। कृष्णको यो जुन विराट सुन्दर संसारको सेवा छ, यानी मूल रूपमा हाम्रो पासमा भौतिक उपलब्धि पनि सेवाको लागि छ। त्यसमा प्रगति, चौहोर प्रगति अथवा साथमा ध्यानको प्रगति, अनि कुनै कर्मका भिन्न भिन्न शाखाहरूको कर्ममा प्रगति, ज्ञानमा प्रगति। अहिले हामी यो जुन यज्ञ गरिरहेका छौँ, ज्ञान यज्ञ, यो ज्ञानको प्रगति गरिरहेछौँ। हजुरहरू कति प्रगति गर्दै हुनुहुन्छ, हजुरहरूको कमेन्ट हेरेर म चाल पाउँछु। खास गरेर हाम्रो भुरी गाउँको बडा विद्वान हाम्रो पण्डितजी हुनुहुन्छ, कृष्ण शरण पण्डितजी, मलाई लेख्नुहुन्छ बडो आनन्द आइरहेको छ गुरु महाराज भनेर लेख्नुहुन्छ। म बडा गदगद हुन्छु। एउटा श्रीमद् भागवतको प्रकाण्ड कथाकार, श्री कृष्ण प्रणामी धर्मको एउटा माझिएका पण्डित, यस्ता विद्वानहरू भन्ने अर्थ के भन्दाखेरि ज्ञानको पनि प्रगति। यसको अर्थ मैले जान्दैछु भनेर चुप लागेर बस्यो भने ज्ञानको कहिल्यै प्रगति हुँदैन। ज्ञानको प्रगति हुन्छ पान सडे घोडा अडे विद्या बिसरी जाए। पान सड्दछ, राखेको ठाउँमा पल्टाइरहनु पर्छ। घोडालाई बाँधिराख्यो, खाना मात्र दियो भने घोडा बिग्रिन्छ, त्यसलाई यताउता घुमाइराख्नुपर्छ। अनि विद्या बिसरी जाए, ज्ञान पनि मैले तालिम लिएकै छ, मैले पढेकै छ, म जान्दछु भनेर चुप लागेर मक्ख भएर अहङ्कारी भएर हामी बस्यौँ भने ज्ञान विद्या बिसरी जाए, विद्या पनि बिर्सिन्छ। त्यसैले ज्ञानको प्रगति हामी बसेर स्वाध्याय गरौँ अथवा आफू बसेर शास्त्रहरूको स्वाध्याय गरौँ, ज्ञानको प्रगति। साथसाथमा हामीलाई जुन भवबन्धन लागेको छ, सांसारिक बन्धनले हामीलाई जुन बटारिरहेको छ, निश्चित छ अहिले जति प्रीति राखे तापनि, अहिले जति अत्यन्त संसारका हर प्रकारका साइनाहरूसँग अथवा हर प्रकारका
वस्तुहरूसँग अतिशय प्रीति राखे तापनि छोड्नु त पर्छ। त्यसकारणले बिस्तारो बिस्तारो सांसारिक बन्धनलाई खुकुलो बनाउनको विषयमा प्रगति, भगवद गीताको 15 अध्यायको 5औं श्लोकको 5औं होइन 4थो कि 3रो श्लोकको अन्तिम लाइन, असंग शस्त्रेण दृढेन चित्वा, असंग रूपी शस्त्र द्वारा आसक्त रूपी बन्धनलाई समातेर दरो गरी काट्नु। मतलब यो जुन भोलि हामीले छोड्नै पर्छ, बरबस परेशान भएर दुःख पाएर कराउँदै चिच्याउँदै छोड्नु भन्दा अहिलेदेखि नै मनबाट, बाहिरबाट एकदम राम्रो देखाउने, मनबाट छोड्दै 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 जाने। त्यस विषयको प्रगति होस् अथवा संसारको कल्याण गर्ने कुनै पनि लोक संग्रह मेवापि सम्पश्यन कर्तुमर्हसि। लोक संग्रह भनेको लोकको कल्याण गर्ने कार्यमा प्रगति। जस्तो अहिले के छ भन्दाखेरि भद्रावतीपुरी धाममा म बसेको छु। धेरै व्यक्तिहरू कोरोना भाइरसको यो महामारीमा लकडाउनले गर्दाखेरि अलपत्र परेका छन्, दुखी भएका छन्। खास गरेर मिडल क्लास र लोअर क्लासका व्यक्तिहरू अत्यन्त दुखी छन्। उनीहरूको सेवा गर्नुपर्छ। सेवाको लागि म त साधु मान्छे हुँ, त्यसकारणले फोन गर्दछु। फोन आउँछ पनि, गुरु महाराज हामी यस ढङ्गले सेवा गर्न चाहन्छौँ, हजुरले व्यवस्था मिलाइदिनुहोस्। उनीहरूले गरेको कुरालाई म अलिकति यताउता व्यवस्था मिलाउँदा सुनमा सुगन्ध हुन्छ। यो लोक संग्रह, लोक कल्याणको लागि, संसारको कल्याणको लागि यी सम्पूर्ण प्रकारका प्रगति यसलाई भनिन्छ अभिक्रम। चारैतिरबाट प्रगति गर्ने अभिक्रम। त अनि अभिक्रमको नाश न अस्ति। हामीले प्रगति गर्दै गर्दाखेरि हामीलाई कर्मको बन्धनले बाँध्छ भन्दाखेरि निश्चित रूपमा पनि बाँध्दैन। यानी यो प्रगति गर्दा कारण के छ भने निवृत्ति मार्गमा जानेले केही पनि नगर्नु भनेको छ। किन गरे भने त कर्मको बन्धनले बाँधिहालिन्छ। तर श्री कृष्णले सन्यासको एउटा नयाँ प्रपत्ति सुरु गर्नुभएको छ, नयाँ कुरो गर्नुभएको छ। घोर गृहस्थ भए तापनि, संसारमा बसिरहे तापनि गोपीहरूको के थियो? पति पनि थिए, नानीहरू पनि थिए, सासु ससुरा पनि थिए, घर द्वार महल मकान गाई बस्तु सबै थिए। हुँदा हुँदै पनि सुखदेव जस्ता परमहंस, संसारको सर्वश्रेष्ठ सन्त गोपीहरूलाई प्रणाम गर्दछ। कारण सुखदेवजी भन्नुहुन्छ, धन्या ब्रजस्त्रिय उरु क्रमचित्तया। कारण के छ? गोपीहरू शरीरले संसारी भए तापनि मनले सम्पूर्ण सन्यासी छन्। आत्माले परम अनुरागी छन् कृष्णमा। शरीर घोर संसारी छ, मन पूर्ण सन्यासी छ, अनि आत्मा निरन्तर 24 घण्टा कृष्णको संयोग र वियोग श्रृंगारात्मक प्रेमले गदगद भइरहेको हुन्छ। त्यसकारणले यो विषयमा प्रगति गर्दाखेरि कुनै पनि प्रकारको हानि हुँदैन। नाश माने हानि न अस्ति छैन। अघि प्रत्यवायो न विद्यते, प्रत्यवाय पनि लाग्दैन। प्रत्यवाय लाग्दैनको अर्थ के हो भने यो कर्म यदि निष्काम भावले कर्म सेवा गर्दा गर्दै कुनै प्रकारको भूल, हेर्नुहोस्, ज्ञान मार्गीले जो स्वयंले म सब कुरो जान्दछु भनेर उसले त्यो मार्गमा चढ्दाखेरि यदि उसबाट केही भूल भयो भने त्यो भूल हुँदाखेरि उसले त्यसको प्रायश्चित गर्नु पर्दछ। तर निष्काम कर्म योगमा, समर्पण योगमा, भक्ति योगमा यदि यो गर्दै गर्दाखेरि कदाच कतै चूक भइहाल्यो, संसार छ, चूक भइहाल्यो, भूल भइहाल्यो भने पनि प्रत्यवायो न विद्यते, प्रत्यवाय लाग्दैन, दोष लाग्दैन, पाप लाग्दैन। भूल भयो भने पनि त्यसमा डराउनु पर्दैन। यस्तो खालको जुन कर्तव्यनिष्ठ जुन धर्म छ, स्वल्पम अपि, थोरै गर्दाखेरि पनि
त्यसले ठूलो डरबाट हामीलाई मुक्त बनाउँदछ। हिजो मैले यो श्लोकको अर्थ गर्दा म आफैलाई मानसिक रूपले म तृप्त थिइनँ, तसर्थ मैले विचार गरेँ आज फेरि एकपल्ट यो श्लोक सम्बन्धी हजुरहरूसँग म वार्तालाप गर्छु भन्दा अब आजको पंक्तिमा हामी आउँ। आजको पंक्ति हो हाम्रो 44वां श्लोक। हिजो हामीले दुईटा श्लोक सँगै पढ्यौं। यामिमाम पुष्पिताम वाचम प्रवदन्त्य विपश्चितः वेदवादरतः पार्थ नान्यदस्तीति वादिनः कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदाम क्रिया विशेष बहुलाम भोगैश्वर्य गतिम प्रति। यो भन्दा पहिलो जुन 41वां श्लोक थियो त्यसमा हामीले दुई प्रकारका बुद्धिको वर्णन हामीले सुनेको थियौं, हो कि हैन? याद गर्नुहोस् त हाम्रो स्वभाव कस्तो छ भन्दा हाम्रो स्वभाव कस्तो छ हेर्नुस्। मन भनेको डेटा राख्ने हार्डवेयर जस्तो, सफ्टवेयर जस्तो। यसमा धेरै कुरा अनन्त अनन्त जन्मका संस्कारात्मक कुराहरू यसमा सञ्चय भएका छन्, डेटाहरू छन् यसमा। तर मनको स्वभाव कस्तो छ भन्दा राम्रो कुरो छिट्टो बिर्सिने, नराम्रो कुरो धेरै याद राख्ने। मलाई थाहा छ, तपाईलाई म राम्ररी चिन्दछु। यति वर्ष अगाडि फलाना ठाउँमा तपाईले मलाई मुटु छेड्ने खालका कुरा गर्नुभएको थियो। उपकृतम बहुतत्र किमुच्यते स्वजनता प्रतिता भवतः परम। म जान्दछु हजुरलाई आगे भन्न हाम्रो मेन्टली हाम्रो स्वभाव छ कि हाम्रो स्वभावले, हाम्रो मानसिक स्थितिले हामी राम्रो कुरोलाई धेरै बेर पक्रिन सक्छौं। मनको अर्को स्वभाव कस्तो छ भन्दा पानीको जस्तो स्वभाव छ, स्वयं माथि उठ्न चाहदैन। जस्तो पानी अब तेस्रो तला चौथो तला घर हुन्छ, ओके? प्राय म काठमाडौँमा देख्दछु मालिकहरू सबभन्दा माथि बस्दछन्। त्यसको एउटा फाइदा रहेछ, छतमा एउटा सानो मन्दिर बनाएको हुन्छ, छतमा आनन्द लिन पनि पाइयो, तल भाडा दिने, अनि त्यो भाडा कुटु कुटु खाने बस्ने, ओके? अब पानी चार तला माथि पनि पानी चाहियो, तर त्यो भुइँमा भएको पानी 4 तलामा आफै चढ्दैन। त्यसलाई मोटर संयन्त्रबाट त्यसको उत्थान गर्नुपर्दछ। तर माथि भएको पानीलाई तल गिराउनका लागि कोही यन्त्रको जरुरत छैन, कुनै पनि यन्त्रको जरुरत छैन, पानी आफै गिरिहाल्छ। त्यसरी नै यो मनको स्वभाव कस्तो छ ध्यान दिएर विचार गर्नु होला। यो मनलाई जब हामी माथि उठाउन चाहन्छौँ, भक्ति पथमा आरूढ बनाउन चाहन्छौँ, ध्यानमा अलिकति अगाडि बढाउन चाहन्छौँ, सत्कर्ममा अलिकति अगाडि लैजान चाहन्छौँ, निष्काम समर्पण कार्यमा अलिकति अगाडि बढाउन चाहन्छौँ, धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। त्यसकारणले कथा गर्दाखेरि जब भक्तहरू बडा प्रेमले गुरु महाराज घरमा भ्याइ नभ्याइ हुन्छ, तर 8 बजेसम्ममा सबै काम सकेर, 8 बजेसम्ममा सबै कुरो सकेर, अनि किनभने मन वहाँ लाग्दैन, तसर्थ हजुरको कथामा आउनका लागि दौडेर हामी आइपुग्छौँ भन्दा मलाई खुसी लाग्दछ। यस्तो भयङ्कर विकट संसारमा पनि भगवत कथाको रसास्वादन गर्नका लागि दौडेर संसारको कार्यलाई जसो तसो समापन गरेर व्यवस्था मिलाएर तपाईहरु कथा सुन्न आउँदा मलाई झन् जाँगर चलेर आउँछ कथा सुन्ने। त्यस्तो मैले देख्दछु कथाहरुमा। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन मानसिक स्थिति छ हाम्रो, यो मन हमेशा बार-बार त्यस्तो हुँदैन, तसर्थ मनलाई माथि लान बहुत गाह्रो छ। हजुरलाई कोही कोही बेला अप्ठ्यारो लाग्दो होला, तर म निवेदन गर्दछु, यदि तपाईहरु साँच्चै भक्तिको यो अत्यन्त पवित्र पथमा अगाडि बढ्न चाहनुहुन्छ भने यसमा 2-3 वटा तपाईहरुले बेसिक काम गर्नु पर्दछ। इन्जिनियर बन्नका लागि पनि त पढ्न दिकै पर्छ नि त। यसमा बेसिक कामहरु म आज ती सब उच्चारण गर्दिन, समय कम छ आज। तर बेसिक काम
यानी फाउन्डेसन अलिकति बनाउनु पर्छ। बगैर फाउन्डेसन नभएको यदि हामी भक्ति पथमा आरूढ भयौं भने हामी हमेशा टिक्न सक्छौं। उदाहरणको लागि जस्तो मानिलिनुहोस्, म हजुरको गाउँमा आएँ, 7 दिन मैले कथा गरेँ। कथा गर्दाखेरि म तपाईहरुलाई देख्दछु, आँखाभरि आँसु हुन्छ, बडा मजाले नाच्नुहुन्छ। तपाईहरु कथा 3 घण्टा 4 घण्टा बसेर कथा श्रवण गर्नुहुन्छ। 7 दिनमा मलाई यस्तो लाग्दछ, हो भक्तिको त यहाँ एउटा लहर छायो, वृन्दावन त अहिले यहाँ पो देखिन थाल्यो। तर तपाई आफै विचार गर्नुहोस् कि जब म त्यहाँबाट निस्केर बाहिर निस्किन्छु त्यतिखेर त्यो भक्तिको जुन एउटा राम्रो वातावरण, चलो ठाउँ त अब त्यहाँ अर्कै ठाउँ हुन जान्छ, तर हाम्रो हृदयमा जुन भक्तिको अंकुर पलाएको छ, भक्तिको टुसो पलाएको छ, त्यो भक्तिको टुसोलाई बाख्राले आएर, यानी पाप रूपी बाख्राले आएर, अकर्मण्य रूपी बाख्राले आएर त्यो टुसो खाइदिन्छ कि खाइदिँदैन? त्यो जाँगर, त्यो जोश, त्यो उत्साह, त्यो निष्ठा, त्यो प्रपन्नता, त्यो भावको अति प्रवहनता त्यो रहन सक्दछ त? रहन सक्दैन। त्यसले गर्दा अप्ठ्यारो हुन्छ। र भगवान श्री कृष्णले अर्जुनलाई निष्काम कर्मयोगको बाटो सिकाउनु भएर यो मनलाई ऊर्ध्वगतिमा, मनलाई माथि लैजानका लागि भगवानले मनलाई शिक्षा दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ? अर्जुन, 2टा बाटो छ, एउटा व्यवसायत्मिका बुद्धि र अर्को अव्यवसायत्मिका बुद्धि। व्यवसायत्मिका बुद्धि त एउटै मात्रै हुन्छ, यानी निश्चयात्मिका बुद्धि एउटै मात्रै हुन्छ। निश्चय गर्ने बुद्धि मात्र, ठोस निर्णय गर्ने बुद्धि एउटा मात्र हुन्छ। तर अव्यवसायत्मिका, अनिश्चयात्मिका, व्यभिचारयुक्त जुन बुद्धि हो त्यसका शाखाहरू बहुशाखा, ह्यनन्ताश्च अव्ययो व्यवसायिना, बहुत फैलिएका हुन्छन्। यसलाई सिधा बुझ्नका लागि बुझ्नुहोस्, निश्चयात्मिका बुद्धि भनेको बिल्कुल शंका नभएको एक निष्ठ बुद्धि। बस मेरो गुरुदेव हुनुहुन्छ, म कृष्णको भक्त हुँ, सबैलाई आदर गरे तापनि मेरो मन केवल कृष्णमा समर्पण छ, कृष्णस्य दासो। यो एका बुद्धि भयो, यसमा कोही शंका छैन, बस सक्यो, समाप्त भयो। तर अव्यवसायत्मिका बुद्धि भनेको संशयले भरिएको बुद्धि, शंकाले भरिएको बुद्धि। शंकालु मान्छे कस्तो हुन्छ भन्दा निष्ठापूर्वक जप गर्न सक्दैन। अब माला लिएर जप गर्न थाल्यो, होइन यो देवताले मलाई दिन्छ र फल अर्को गर्नु पर्यो भन्छ, होइन यसरी हुन्छ र अर्को गर्नु पर्यो भन्छ है। अनि त्यसो हुँदा हुँदै मान्छेहरू के गर्छन् भने भगवानहरूलाई, देवताहरूलाई छोडेर हिजो आजका तथाकथित अत्यन्त आडम्बरपूर्ण यी मान्छे जुन भगवान र देवता भएर निस्केका छन् ती मान्छेहरूका पछि लाग्दछन्। यो भगवान देवता भएको जुन मान्छे ठुला ठुला मन्दिर बनाएर भगवानहरूलाई हटाएर आफ्नो ठुल्ठुलो प्रतिमा राख्ने यी अत्यन्त आडम्बरी, अत्यन्त पाखण्डी मान्छेहरूको बाहिरता पैसाले, व्यवस्थाले, आइटीको उपयोगले राम्रो देख्नुहुन्छ, तर यसभित्र जुन कुहिएको हुन्छ पाखण्ड, त्यो दुर्गन्ध आउँदा आउँदा तपाईको सर्वनाश भइसकेको हुन्छ। किनभने तपाईको बुद्धिलाई व्यभिचार बनाइदिसकेको हुन्छ, तपाईको बुद्धिलाई भ्रष्ट बनाइदिसकेको हुन्छ। तसर्थ यो पाखण्डको बाटो बहुत दूषित बाटो छ, गन्दगीपूर्ण बाटो छ। यो अव्यवसायी, यो एकात्मता नभएको, संशय नै संशयले भरिएको बाटो छ। त्यसकारणले कृष्णले गीतामा भन्नुहुन्छ संशयात्मा विनश्यति, शंकाशील आत्माको उद्धार कहिल्यै पनि हुन सक्दैन। आउनुहोस् त्यही सन्दर्भको यो 44वां श्लोक हो आजको पाठ। पहिले श्लोकको पाठ गरौँ। भोगैश्वर्य प्रसक्तानां तया परित चेतसां व्यवसायात्मिका बुद्धि
समाधौ न विधीयते। हेर्नुहोस्, भोगैश्वर्य प्रसक्तानाम। अब यो शब्द एउटै हो, तर यसमा शब्दहरू जोडिएर बनाएका छन्। भोग ऐश्वर्य प्रसक्तानामबाट भोगैश्वर्य प्रसक्तानाम। तया अपहृत चेतसाम व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। तया त्यस्तो खालको हामीले जुन 22 र 42 र 23 43 श्लोकमा यामिमाम पुष्पिताम वाचाम, पुष्पित वाणी बोल्ने। पुष्पित वाणी बोल्नेको अर्थ के हो भन्दाखेरि अब यो अलिकति श्रृंगार रसमा आउँदछ, तर भनु कि नभनु जस्तो लाग्दा लाग्दै भनु जस्तो लाग्यो। यो पुष्पित शब्द केबाट आयो भन्नुहुन्छ भने यो पुष्पित शब्द श्रृंगारबाट आएको छ। पुष्पित शब्दको अर्थ हो रजस्वला स्त्रीलाई पुष्पिता भनिन्छ संस्कृतमा, र भगवान कृष्णले प्रयोग गर्नुभएको भने तीबाट हो। पुष्पिता भनेको रजस्वला स्त्रीलाई पुष्पिता भनिन्छ। जसरी सांसारिक क्रिया गर्नको लागि जुन रजोदर्शनको समयमा सांसारिक प्रक्रिया नभएर अलग्गै पर बस्नु पर्दछ, त्यसरी नै परमात्माको परम भोग, परमात्माको भक्ति पनि त भोगै हो नि त। फरक के छ भन्दा संसारको भोग अत्यन्त क्षणिक छ, परमात्माको प्रेमको जुन भोग छ त्यसको जुन परम आनन्द हो त्यो परम शाश्वत छ। अब हामी कुरो गर्दै जाँदा पछि यस विषयमा अलिकति गहिरिएर, किनभने तपाईहरुलाई सुन्दाखेरि कोही कोही बेला यस्तो पनि हुन्छ महाराजजीले यस्तो शब्द बोल्नुभयो भन्नुहुन्छ, त्यसका लागि अझै अलिकति भूमिका तयार गर्नुपर्छ हामीले, ताकि बीचमा श्रृंगारका कुराहरू आए भने ती श्रृंगारका कुराहरूलाई भक्तिमा परिवर्तन गर्नुपर्छ, नभए बुद्धि भ्रमित हुन्छ। जसरी पुष्पिता स्त्री सांसारिक भोगका लागि उपयुक्त हुन्नन्, त्यसरी नै पुष्पिता वाणीले युक्त भएको, यानी घोर शंकाशील बुद्धिले युक्त भएको जुन मान्छे हो, अत्यन्त तर्क वितर्क शंकाले युक्त भएको जुन मान्छे हो, त्यो परमात्माको भक्तिको परम रस भोगको आस्वादन गर्नका लागि तयार भएको हुँदैन। त के हुन्छ भन्दाखेरि तया भनेको त्यस्तो खालको शंकै शंकाले भरिएको पुष्पित वाणी बोल्ने अपहृत चेतसाम, जसको चित्तको अपहरण भइसकेको छ। चित्तलाई त्यो शंकाशील बुद्धिले, अव्यवसायत्मिका बुद्धिले अपहरण गरिसकेको छ। व्यवसायत्मिका बुद्धिले त्यसले अपहरण गरिसकेको छ। अनि के छ भन्दा भोगैश्वर्य प्रसक्तानाम, भोग अनि ऐश्वर्यमा, भोग भनेको ऐश्वर्य सम्पत्ति इत्यादि भयो, त्यो त्यसबाट उपलब्ध भएको भोग भयो। जीवन नितान्त रूपमा भोग र ऐश्वर्यमा मात्र अत्यन्त आसक्त भएको मनुष्यको समाधौ, समाधिमा, साधनामा व्यवसायत्मिका बुद्धि, व्यवसायत्मिका माने स्थिर, अव्यवसायत्मिका माने अस्थिर, चलायमान, शंकाले युक्त भएको। व्यवसायत्मिका भनेको स्थिर बुद्धि, बुद्धि न विधीयते, लाग्दैन। मूल कुरो के हो? अघि मैले कुरो त धेरै भनिसकेको छु। एउटै मात्रै बुद्धि भनेको के हो भन्दाखेरि जीवनमा सबै काम गर्ने, तर 3-4 कुरो व्यवहारिकमा पनि अनि धर्ममा पनि एउटै कुरो हुनुपर्छ। धर्ममा के एउटै कुरो हुनुपर्छ भन्दाखेरि सद्गुरु एउटा मात्र हुनुपर्दछ, एउटै मात्रै सद्गुरु। तर सद्गुरु एउटै मात्रै को भन्दा बाटामा जो भेट्यो त्यही होइन। हाम्रा महात्माहरू भन्छन् सम्झी बुझी गुरु कीजे साधो भाइ, सम्झी बुझी गुरु कीजे। सम्झेर
के यो गुरुको हात पक्रिँदाखेरि म के कृष्णको सान्निध्य पाउन सक्दछु? श्री प्राणनाथ हाम्रा सन्तहरूले भन्दछन् कि श्री प्राणनाथ सतगुरु परम बिनवौ करी परनाम उघरही विकट कपाट उर सुमरत जिनके नाम। त्यस कारणले गुरु जानेर गर्ने, सम्झी बुझी गुरु कीजिए। गुरु जानेर गएपछि संसारमा धेरै मन्त्रहरू छन्, तर एउटै मात्रै मन्त्रको आश्रय लिने, जुन मन्त्र रूपी जहाजमा बसेर भवसागर हामी पार गर्न सक्छौँ। अब एउटै मात्रै मन्त्र राम्रो छ भनेर हाम्रो बुद्धिले त भ्याउँदैन। त्यसकारणले सद्गुरु प्राप्त गर्नुको अर्थ हो सद्गुरुले जुन मन्त्र दिनुहुन्छ त्यो मन्त्रको आश्रय लिने, एउटा मन्त्र। त्यसरी नै यो संसारमा त भगवान धेरै छन्, देवता धेरै छन्, पुराना देवता, नयाँ अहिले जन्मिँदै गरेका देवताहरू बहुत छन्। त्यसकारणले एउटै मात्रै इष्टदेव, एउटै मात्रै इष्टदेव, आफ्नो यही इष्टदेवलाई मात्रै म आफ्नो आत्माको मालिक, आत्माको पति बनाउँदछु। उसका अगाडि रुन सकियोस्, हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊँ। हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊँ। पागल बनेर हरदम आंसू झरे बहाऊं। पागल बनेर हरदम आंसू झरे बहाऊं। एउटै मात्रै उपासना। अनि सारा संसारमा विश्व ब्रह्माण्डमा खोज्दाखेरि त्यो उपासना गर्नका लागि परम योग्य, अत्यन्त प्राण धनले उपास्य एउटै मात्रै व्यक्तित्व छ, त्यो हो कृष्ण। बडा बडा वेदान्तीहरू, बडा बडा परम भोगीहरू पनि कृष्णलाई भेटेपछि अरूलाई कसैलाई पनि खोज्दैन। अरूको कुरै छोडिदिनुहोस् न, सुखदेवले बरहा पीडम नटवर बपुहु कृष्णको सम्पूर्ण श्रृंगारको श्लोक सुनेर निराकार ब्रह्ममा सन्निष्ठ भएको ऐकान्तिक बुद्धिलाई पनि कृष्णको स्वरूप श्रृंगारले हरण गर्यो। त्यति मात्र हो, अम्बरीश राजा जस्ता परम भोगीहरू पनि राजपाट एकतिर राखेर, भोगका सामग्रीहरू एकतिर राखेर अनि कृष्णको चरणमा समर्पित भएर हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ। हे कृष्ण, हे कृष्ण, हे मालिक, हे प्राण प्रियतम, हे वाला, हे प्रियतम। यसकारणले यो संसारमा सुखदेव जस्ता परम महर्षि, जसलाई स्त्रीको हो पुरुषको हो यति पनि थाहा छैन, त्यस्तो परम विरक्त परमहंस चक्र चूडामणि वीतरागका परम श्रेष्ठ यस्ता मुनि। अब शंकर भगवान भन्दा ठुलो भगवान को हुन सक्छ? भगवान शंकर पनि जसको प्रेममा मदमत्त भएर श्री वृन्दावन धाममा नाच्नुहुन्छ, त्यो परम प्रेमको एकमात्र अधिष्ठाता प्रियतम हो शंकरको पनि, सुखदेवको पनि, हाम्रो पनि प्रियतम हो कृष्ण। त्यसकारणले बार बार म भन्छु, आदर सबलाई गर, तर प्राणमा एउटैलाई मात्र राख। यो प्राणको ढुक ढुक बोल्दा कृष्ण कृष्णको आवाज आओस्। त्यसकारणले जसको बुद्धि बडा विचित्र चलायमान छ, यो श्लोकमा
भोग ऐश्वर्यमा डुबेको प्रसक्त, सक्त भनेको डुब्नु, प्रसक्त भनेको पुरै जाकिनु, एकदम बर्बाद, भोग र ऐश्वर्यमा जो पूर्ण रूपमा डुबेको छ, जसको बुद्धिलाई, जसको चित्तलाई अनेक प्रकारका व्यवसायले हरण गरेको छ, यस्ता खालका शंकाशील, यस्ता खालका अव्यवसायी पुष्पित वाणी बोल्ने यस्ता खालका व्यक्ति, यस्ता खालका मनुष्यहरूलाई समाधिमा स्थिर हुने खालको बुद्धि कहिल्यै पनि प्राप्त हुँदैन। छरपष्ट हुने मान्छेहरूलाई कहिल्यै पनि प्राप्त, एक निष्ठा, एक ध्यान। जसरी हामी हवाई जहाजमा चढ्दछौँ, अघि अब विदेश लामो लामो यात्रामा त ठुलो जहाज हुन्छ। म प्राय अमेरिकाबाट आउँदा 17 घण्टासम्म स्काईमा उडिरहेको प्लेन 16-17 घण्टासम्म उड्दछ। ठुलो जहाज, 3 तलाको जहाज, तल्लो तलामा सामान, माथिल्लो बीचको तलामा इकोनोमी क्लास, अनि त्यसदेखि माथि एकदम राम्रो फर्स्ट क्लास र अनि बिजनेस क्लास। 3 तलामा पुरा खचाखच सामान र मान्छे भरेर लिएर गएको हुन्छ। अगाडिपट्टि 2टा पाइलट बसेका हुन्छन्, 16 घण्टासम्म उडाइरहेका हुन्छन्। जसलाई थाहा छ उनीहरू प्लेनमा दिएको कुरो खाइदिन्छन् अनि आनन्दले घसघसा। म सोध्दछु प्राय कति घण्टा सुत्नुहुन्छ भन्दा 10-10 घण्टासम्म प्लेनमा निन्द्रा लाग्छ। जय हो, आनन्द हुन्छ। म त 16 घण्टा हिँड्दाखेरि 16 घण्टाको पुरा प्याकेज बनाएर हिँड्छु। के गर्ने, मेरो काम कति छ, के गर्ने, कति घण्टा सुत्ने, बडो आनन्द। 16-17 घण्टा पहिले चाहिँ बहुत अप्ठ्यारो लाग्थ्यो, अहिले त केही जस्तै लाग्दैन। 16-17 घण्टा त्यति गरेर कोही बेला दुबई कतारमा आएर फेरि सत्सङ्गमा पनि बस्छु गएर, दिनभरि सत्सङ्ग गरेर फेरि भोलिपल्ट या बेलुका राति अर्को फ्लाइटमा पनि चढ्छु। आनन्द। जसरी त्यो अगाडिको पाइलटलाई पूर्ण भरोसा गरेर मस्त आनन्दले सुत्छन्, केही मान्छेहरू चाहिँ अलिकति हवाईजहाज लडखडाउन थाल्यो भने कुर्सीलाई पक्रेर हे भगवान अब के हुन्छ, हे भगवान अब के हुन्छ, आछु हुन्छ। त्यसले गर्दाखेरि जब हामी भौतिक संसारमा एउटा ड्राइभरलाई, एउटा जुन प्लेन चलाउने पाइलटलाई हामी विश्वास गर्छौँ भने जीवन रथ चलाउने हामी हाम्रो मालिक परमात्मा कृष्णलाई किन हामी विश्वास गर्न सक्दैनौँ? अलिकति भक्ति हो भने आइहाल्छ विश्वास। तर जसको मन बहुत चञ्चल छ, जो अनेक प्रकारका ग्रन्थहरूमा आसक्त छन्, जो अनेक प्रकारका धर्मरूप व्यवसायमा आसक्त छन्, किन भन्दाखेरि मनमा तृष्णा छ। बा यसको आशीर्वादले पो फल्छ कि, बा यसको आशीर्वादले पो फल्छ कि, बा यो बाबा पो राम्रो छ कि, बा फलानो बाबा पो राम्रो छ कि, बा यो बाबाको पूजा गर्दा पो पाइन्छ कि। यो हाम्रो सनातन धर्म जस्तो विडम्बना के हुन्छ, निर्मल बाबा जस्ता घोर पाखण्डी बाबाहरूका पनि पछि लाग्ने मान्छेहरूको कमी छैन भने त एउटा नाम मात्र लिएको मैले। यस्ता त अनगिन्ती बाबाहरू छन् जसका पछि राम्रा विद्वानहरूको बुद्धि भ्रष्ट भएर उनीहरूको चरणमा यो भाग्यमानी मस्तक रगडिँदै गरेको मैले देखेको छु। कति अभागी मान्छे, तिनीहरू कहिले पनि ध्यानमा स्थिर हुन सक्दैनन्। समाधौ न विधीयते, बुद्धि स्थिर हुन सक्दैन। त्यसकारणले हे अर्जुन, एउटा श्लोक अरु हामी गरौँ। बहुत मिठो श्लोक छ यो पनि, श्लोक नम्बर 45। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। बहुत मिठो कुरो छ। पहिले यसको सन्धि विच्छेद गरौँ। त्रैगुण्य विषयाः वेदाः निस्त्रैगुण्यः भवार्जुनः निर्द्वन्द्वः नित्यसत्त्वस्थः निर्योगक्षेमः आत्मवान। त्रैगुण्य विषया वेदाः। भगवान श्री कृष्णले यो श्लोकमा त गजब गर्नुभयो।
वाणीमा एउटा चौपाई छ, धनी आए वेद छुडावने। बाहिर बाहिरबाट सुन्दा, घोर कर्मकाण्डी दृष्टिले सुन्दाखेरि यस्तो लाग्दछ यो के गर्नुभयो भन्ने लाग्दछ। तर एउटा समाधिमा बसेर बोलेपछि त्यो मान्छेले बोल्दैन। अब मोहम्मदले बोलेको कुरान, मोहम्मदको जीवनी तपाईँ हेर्नुहोस्, यति विचित्र जीवनी छ। उसले बोलेको वाणी कुरानलाई पनि उनीहरू अल्लाहको फुरमान मान्दछन्, अल्लाहको त्यो मेसेज मान्दछन् भने हाम्रा ऋषि महर्षिहरू जसले तपस्याले आफ्नो सम्पूर्ण बहिरङ्ग र अन्तरङ्ग जीवनलाई कुन्दन जस्तो पवित्र बनाएका छन्, ती महापुरुषहरूका मुखारविन्दबाट निस्केको अपरा वाणी, त्यो वाणी त समाधि वाणी। धनी आए वेद छुडावने। श्री कृष्णले यो श्लोकमा अर्जुनलाई यही भन्नुहुन्छ। यद्यपि भगवान श्री कृष्ण स्वयं वेद मूर्ति हुनुहुन्छ। श्रीमद् भागवतको वर्णन अनुसार पहिलो श्लोकमा जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। उनै परब्रह्म परमात्माबाट ब्रह्म माने वेदको प्रचार, यहाँ वेद ब्रह्म माने वेदलाई भनेको छ। मुह्यन्ति तेने ब्रह्म हृदय आदि कवये। तर यहाँ के भन्नुहुन्छ श्री कृष्णले, यो श्लोकलाई हेर्नुहोस्, किनभने स्थित प्रज्ञाको परम उच्च शिखरमा अर्जुनलाई पुर्याउनु छ। त्यसकारणले श्लोक छ। वेदाः वेदहरू त्रैगुण्य विषया, केवल 3 गुणको विषयलाई वर्णन गर्ने कुराहरू। 3 गुणको मतलब के हो भन्दा सत्वगुण, रजोगुण अनि तमोगुण, यो 3वटा गुणहरूको मात्र वर्णन गर्ने, अथवा 3 गुणले युक्त भएको पद पदार्थहरूको वर्णन गर्ने, 3 गुणले युक्त भएको कुरो मात्र गर्ने। यो संसार पनि त त्रिगुणात्मकै छ नि त। त्यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ कि वेदाः वेदहरू त्रैगुण्य विषयाः, त्रैगुण्य विषय हुन्। 3 गुणको विषयलाई मात्र वर्णन गर्ने कुरा हो। त्रैगुण्य विषयको अर्थ के हुन्छ हेर्नुहोस्, अलिकति हामी संस्कृतमा त्रैगुण्य विषयको अलिकति यसलाई गोडमेल गरेर हेरौँ। के अर्थ हुन्छ भने त्रयाणाम गुणानाम समाहारः इति त्रैगुण्यम। त्रैगुण्यको अर्थ के हो? त्रयाणाम गुणानाम समाहारः इति त्रैगुण्यम। त्रैगुण्यको अर्थ हो 3 गुणको समाहार, सत्वगुण रजोगुण तमोगुणको जुन समाहार छ त्यसलाई त्रैगुण्य भन्छ। त्रैगुण्यम अस्ति येषां ते त्रैगुण्यम। 3 गुण जसमा छ ते त्रैगुण्यः अधिकारेण विषया येषां ते त्रैगुण्य विषया वेदाः। अब हेर्नुहोस्, वेद यो जुन हामीले समास गर्यौं यसमा के छ भन्दा वेद के हो त भन्दा वेदमा 3 गुणको प्रशस्त मात्रामा वर्णन गरेको छ, यानी सतोगुण रजोगुण तमोगुण। तर वास्तवमा कृष्ण चरणमा पुग्नको लागि त्रिगुणबाट रहित हुनुपर्दछ। हामी जो आरती गर्छौं नि, आरती गर्दाखेरि जुन पंक्ति बोल्दछौं, छत्रसाल महाराजले जुन पंक्ति बनाउनु भएको, पूर्ण ब्रह्म ब्रह्म से न्यारे, यसमा के हो? त्रिगुण फांस के फंद परे थे सो फंदा निर्वारे। त्रिगुणको फाँसमा, त्रिगुणको फन्दामा म परेको थिएँ, अब म त्रिगुणबाट मुक्त भएँ। कसले मुक्त गर्यो? पूर्ण ब्रह्म ब्रह्म से न्यारे आनन्द अखण्ड अपार शिव सनकादि आदि कैचित शेषन पावे अपार अगम जान के निगम कहावे। आज मेरो घरमा जो सद्गुरु पाल्नु भयो, यो सद्गुरुले मलाई हात पक्रेर त्रिगुणबाट मुक्त गर्नु।
भागवतमा पढ्नुहोस्, रामायणमा पढ्नुहोस्। रामायणमा त गजब गजबको कुरो छ। रामायणमा स्पष्ट लेखेको छ कि ब्रह्मा विष्णु महेश, यो सुन्दा तपाईँहरूलाई अलिकति झस्को लाग्न सक्छ, तर ब्रह्मा विष्णु महेश तीनैवटा हजारौं नै लाखौं करोडौं बार बनिन्छन् र करोडौं बार समाप्त हुन्छन्। यस्ता करोडौं करोडौं ब्रह्माण्ड छन्। यसको मतलब सतोगुणको देवता भगवान विष्णु, रजोगुणको देवता भगवान ब्रह्मा र तमोगुणको देवता भगवान शंकर। यी तीन गुणबाट अनि वेदमा वर्णित जो तीन गुण हो त्यसबाट अगाडि बढ्ने के भन्नुहुन्छ? वेद त्रैगुण्य विषय। त्यसकारणले हे अर्जुन, निस्त्रैगुण्य भव, तिमी तीन गुणबाट पारी त्रिगुणातीत अवस्थालाई प्राप्त गर। अनि कस्तो भन, तिमी निर्द्वन्द, द्वन्द्वबाट रहित। द्वन्द्व भनेको त्यही लाभ हानि, जय पराजय, सुख दुःख आदि द्वन्द्वबाट मुक्त बन। नित्य सत्वस्थ, बाहिरका कुराहरूबाट आनन्द पाउने होइन, तिमी आत्माराम आप्तकाम बन। नित्य सत्व, सत्व माने अन्तःकरण, सत्व माने विशुद्ध सत्वम वसुदेव शब्दितम, विशुद्ध सत्वम इति अन्तःकरण। अन्तःकरणमा यानी मन चित्त बुद्धि अहंकारलाई साधना गरेर आफ्नो आत्मामा रमण गर्नका लागि रमन्ते योगिनः अस्मिन्, नित्य सत्वस्थ, आफ्नो सत्वमा स्थिर बन। निर्योगक्षेम, योगक्षेमको अर्थ हो, योग माने आफ्नो जीवनलाई चलाउनको लागि अनेक प्रकारका परिश्रमद्वारा संसारिक सामग्रीहरूको एकत्रित गर्नु योग। क्षेमको अर्थ हो अप्राप्तिलाई प्राप्ति गर्नु योग। योगस्य परिरक्षणम इति क्षेम। भगवान भन्नुहुन्छ निर्योगक्षेमम, तिमी ममा समर्पित बन, तिमीले योगक्षेमको पनि चिन्ता नगर्ने बन। आत्मवान, अहिलेसम्म तिमी शरीरवान छौ, म शरीर हुँ हैन। जब हामी ऐना हेर्छौं, ऐना हेर्दाखेरि कस्तो लाग्दछ? आहा, म कति राम्रो छु। जो व्यक्तिलाई अर्काले नराम्रो भन्छ, ऐना हेर्यो भने उसलाई ऐना चिजै यस्तो, मुखडा क्या देखे दर्पण में, राम्रो लाग्छ। त्यसकारणले संस्कृतमा यो नाम दर्पण राख्यो। दर्पणको अर्थ जसलाई हेर्दाखेरि भित्र दर्प यानी भित्रको अहंकार उत्पन्न हुन्छ, दर्प उत्पन्न हुन्छ। त्यसकारणले यसको नाम दर्प राखिएको। शरीरवान, शरीरवान छ। मनवान, बस मेरो मनले जे भन्छ त्यो गर्ने। शरीरवान, बा म राम्रो छु। हिजो मैले फेसबुकमा एउटा बडो कोही कोही बेला राम्रो चिज पाइन्छ, एकछिनमा यसो हेर्छु, हेर्दाखेरि फेसबुकको मेरो जुन फेसबुकका साथीहरूमा मिलन भाइले एउटा राम्रो, त्यसमा त्यो आमा गरेको कुनै सायद फेसबुकको त्यो राख्नु भएको होला, त्यसमा बडो मिठो कुरो लेखेको रहेछ। अब लेखेको त धेरै कुरो, त्यसमा एउटा वाक्य लेखेको छ, गाला छाला मात्रै राम्रो हुनु हुँदैन, चाल चलन पनि राम्रो हुनुपर्छ इत्यादि लेखेको। मतलब त्यो कुरो त्यसमा हाले, बडो राम्रो कुरो। जो शरीरवान छ यानी जसले आफ्नो शरीरलाई नै सबै कुरो मान्दछ, त्यो शरीरलाई सबै कुरो मान्नेले मनलाई पनि चिन्दैन, आत्मालाई पनि चिन्दैन, बुद्धिलाई पनि चिन्दैन। बस ऊ आफ्नै शरीरका लागि मात्रै खान पिउन एक्सर्साइज हर काम केवल शरीरका लागि मात्र। विचित्र हुन्छ। कोही इन्द्रियवान छ, आफ्ना इन्द्रियहरूलाई पोषण गर्नका लागि धर्म कर्म पाप जे पनि गर्दछ। कोही मनवान छ, खाली मन, बस मनले भन्यो गर्नुपर्छ, मनले भन्यो गर्नुपर्छ, मनवान। कोही बुद्धिमान, तार्किक व्यक्तिहरू बुद्धिमान छन्, तर कृष्ण भन्नुहुन्छ आत्मवान, तिमी आत्मवान बन, तिमी स्वमा स्थित बन। भव भने तिमी हो। हे अर्जुन, वेद त्रिगुण जन्य छन्, त्यसकारणले वेदलाई, वेदबाट मुक्त भएर तिमी निस्त्रैगुण्य बन, निर्द्वन्द बन, नित्य सत्वमा स्थित बन, योगक्षेमको चिन्ता नगर। किनभने 9 अध्यायमा कृष्णले भन्नुभएकै छ, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। कृष्ण भन्नुहुन्छ चिन्ता किन गर्छौ?
म योगक्षमता, म स्वयं योगक्षम भएर तिम्रो अगाडि आउँदछु, निर्योगक्षम अनि आत्मवान बन। यसरी श्री कृष्णले अर्जुनलाई स्थित प्रज्ञाको परम सुन्दर शिखर सिंहासनमा पुर्याउने तयारी गर्दै हुन्छ। हामी पनि एक एक श्लोकमा ताते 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 गरेर, हातेमालो गरेर अब बिस्तारो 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 भगवान श्री कृष्णको त्यो भक्त हुने जुन शिखरमा चढ्नका लागि, आरूढ हुनका लागि अगाडि बढौँ। यिनै भावनाको साथमा हेर्दा हेर्दै आजको समय पुरा भयो। हजुरहरू सबैलाई प्रणाम। जय